जो हाम्रो यो नेपाल वास्तव भन्यो भने खेलकुदका प्रति धेरै नै अगाडि छ। अनि तैपनि चाहिँ हामीले जो राष्ट्रिय रूपमा अझै हामीले अगाडि ख्याति प्राप्त गर्न बाँकी नै छ, तैपनि धेरै अब हामी ओलम्पिकमा समेत भाग लिएका हाम्रा साथीहरू हुनुहुन्छ, यसका लागि तपाईँहरूलाई बधाई पनि धन्यवाद पनि दिन चाहन्छु। अहिले चाहिँ नै जो देशभरि नै सातै प्रदेशमा घुमाउँदै हुनुहुन्छ, यसका लागि अझ तपाईँहरूलाई बधाई धन्यवाद दिन चाहन्छु। हाम्रो खेलकुद प्रेमी हाम्रो देश हो, हाम्रा युवाहरू पनि खेलकुदमा अत्यन्त रमाउँछन्, पनि युवाहरूले पनि त्यसको लागि बारेमा नेपाली चाहिँ नै नेपालमा भोलि चाहिँ नै खेलकुद अगाडि बढ्न सक्छ। हाम्रो मन्त्रीजीले त मलाई खेलकुद युनिभर्सिटी खोल्नु पऱ्यो भन्नुभएको छ, उहाँले अत्यन्त राउन्ड टापा एकदम परेको छ। यो अवश्य नै हामी छिटै नै चाहिँ यो खेलकुद चाहिँ विश्वविद्यालय खोल्नेतिर हामी लाग्दैछौँ। तर अहिले कोभिडको कारणले धेरै कुराले गर्दाखेरि हाम्रो राष्ट्रिय हाम्रो आर्थिक अवस्था राम्रो छैन, तापनि हामीले सुरुवात हामी गर्ने हाम्रो सोचाइ छ, सुरुवात गर्दैछौँ। यसले पनि भोलि हाम्रो देशमा चाहिँ नि यो युवाहरूलाई चाहिँ नि शिक्षाप्रति अझ बढी आकर्षित गराउन सक्नेछ भन्ने विश्वास लिएको छु मैले। त्यसका लागि धन्यवाद दिन चाहन्छु। मैले अघि चाहिँ जो हाम्रो चाहिँ विष्णु त मेरै जिल्लाका परे, अब चाहिँ के रहे यो त्यस्तो छ नि, मेरो जिल्ला मलाई खुसी लागेको छ, मेरो जिल्लाको विष्णुजी भाइ भएर पनि उहाँले चाहिँ ओलम्पिकमा पनि खेल्नुभयो। त्यस कारण चाहिँ नि तपाईँहरू सबै चाहिँ अगाडि बढ्नुहोस्, उ गर्नुहोस्। सरकार तपाईँको पछाडि छ, देश तपाईँको पछाडि छ, अझ भोलि एक दिन चाहिँ हाम्रो देश अगाडि बढोस्। बचत खाताहरू मध्ये सबैभन्दा बेस्ट एनआइसी एसियाको बचत खाता, यो हो सर्वश्रेष्ठ।